be to God. परमेश्वरको प्रशंसा होस्। Since the recent months, we have been hearing about the Bible study on the subject, the second coming of Jesus. हामीले गत महिनाहरूमा प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा बाइबल अध्ययनहरू सुन्दै आइरह्यौँ। We began the study from the three aspects of his second coming. अनि यो चाहिँ उहाँको दोस्रो आगमनको तीनवटा भागहरूको विषयबाट सुरु भयो। And over these weeks, we have studied about the different aspects of his coming. र त्यस पछिको हप्ताहरुमा हामीले उहाँको दोस्रो आगमनको विभिन्न पक्षहरू हेर्दै आइरह्यौँ। Today, let's see from the from Bible, how can we be rest assured that Jesus will come again? अनि आज हामी बाइबलको केही खण्डहरूबाट हेरौँ कि प्रभु येशू साँच्चै नै कसरी आउनुहुन्छ त। Some people believe he has already come and gone. कोही कोही मानिसले विश्वास गर्दछन् उहाँ आएर पनि गइसक्नु भयो। The scoffers say that he will never come because since the first century we have been hearing that he will come again, but he has never come. अनि गिल्ला गर्नेहरूले भन्दछन् कि उहाँ कहिले आउनुहुन्न किनभने पहिलो शताब्दीदेखि नै उहाँ आउनुहुन्छ भने हामीले सुन्दै आइरह्यौँ तर आजसम्म आउनु भएन। So how can we be rest assured that Jesus will come? त्यसकारण येशू आउनु नै हुन्छ भन्ने कुरामा हामीले कसरी सुनिश्चितता पाउन सक्छौँ त? First of all, we must know that the second coming of Jesus is the central theme and the blessed hope of true Christianity. सर्वप्रथम हामीले यो बुझ्नु पर्दछ कि साँचो ईसाईको मुख्य आशा र मुख्य केन्द्रबिन्दु नै यो प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हो। In Titus chapter 2 verse 13 we read, तीतस 2 को 13 पदमा हामी पढ्दछौँ, looking for that blessed hope त्यस धन्यको आशालाई हेर्दै and the glorious appearing of the great God and our Savior Jesus Christ. र महान परमेश्वर हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको आगमनको प्रतीक्षा गर्दै We must live in this world godly. हामीले संसारमा भक्त जीवन बिताउनु पर्छ। So here read 2:13. 2 को 13 पढिदिनुहोस्। र त्यस धन्य आशाको र हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनु पर्छ। So a true Christian is always looking for the blessed hope and the glorious appearing of the great God and our Savior Jesus Christ. अनि एउटा साँचो क्रिस्चियनले चाहिँ जुन हाम्रो परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमापूर्ण आगमनको बाटोको हेर्दै प्रतीक्षा गर्दै जीवन बिताउँछ। And what are the further proofs that Bible says about his coming? र उहाँको आगमनको विषयमा बाइबलले अरु के प्रमाणहरू दिएको छ त? First of all, सर्वप्रथम Jesus himself said that he will come again. येशू आफैले भन्नुभयो कि उहाँ फेरि आउनुहुनेछ। Testimony of Jesus himself that he will come again. येशू ख्रीष्टले आफैले दिनुभएको गवाही कि उहाँ फेरि आउनुहुनेछ। We'll read few verses from Bible. बाइबलबाट हामी केही पदहरू पढ्ने छौं। First of all, in John chapter 14 verse 2 and 3. सर्वप्रथम यूहन्ना 14 अध्यायको 2 र 3 पद। In this verse Jesus said, यी पदहरुमा येशूले भन्नुभयो, in my father's house are many mansions. If it were not so, I would have told you. I go to prepare a place for you. And if I go and prepare a place for you, I will come again and receive you unto myself, that where I am, there ye may also be. मेरा पिताको घरमा धेरै वासस्थानहरू छन्। यस्तो नहुँदो हो त म तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु। अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारे भने म फेरि आउने छु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हो भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु। Here he promised that he will come again. यहाँ उहाँले प्रतिज्ञा गर्नुभयो कि म फेरि आउने छु। And he has gone to prepare a place for his followers. र उहाँको अनुयायीहरूलाई बस्ने ठाउँहरू बनाउनको निम्ति उहाँ जानुभयो। When the place is prepared, जब त्यो ठाउँ तयार पारिनेछ he will come again. उहाँ फेरि फर्की आउनुहुनेछ। Number 2. दोस्रो नम्बर In Matthew 16:27, मत्ती 16 को 27 मा we read, हामी पढ्दछौँ, for the Son of Man shall come in the glory of his Father with his angels, and then he shall reward every man according to his work. किनभने मानिसका पुत्र आफ्ना पिताको महिमामा आफ्ना दूतहरूका साथ आउनेछन् र त्यसबेला उनले हरेकलाई उसका कामहरू अनुसार प्रतिफल दिनेछन्। In these words Jesus said, यस पदमा येशूले भन्नुभयो, the Son of Man shall come in the glory of his Father मानिसको पुत्र आफ्नो पिताको महिमामा आउनुहुनेछ with his angels. उहाँको दूतहरूको साथमा। Then he shall reward every man according to his work. तब हरेक मानिसलाई उसको कामहरू अनुसार प्रतिफल दिनुहुनेछ। The third promise which Jesus gave is in Matthew 25:31 and 32. अनि मत्ती 25 को 31 र 32 पदमा येशूले दिनुभएको अर्को प्रतिज्ञा त्यहाँ छ। When the Son of Man shall come in his glory, जब मानिसको पुत्र आफ्नो महिमामा प्रकट हुनुहुनेछ and all the holy angels with him, then shall he sit upon the throne of his glory, and before him shall be gathered all nations, and he shall separate them one from another, as a shepherd divideth his sheep from the goats. Read.
तर जब मानिसका पुत्र आफ्नो महिमामा आउनेछन् र सबै पवित्र दूतहरू पनि उनको साथमा आउनेछन्, तब उनी आफ्नो महिमाको सिंहासनमा बस्नेछन् अनि सबै जातिहरू उनका सामु भेला गरिनेछन्। अनि जसरी गोठालाले आफ्ना भेडा बाख्राहरूबाट अलग पार्दछ, त्यसरी नै उनले तिनीहरूलाई एउटालाई अर्कोदेखि अलग पार्नेछन्। In this verse he says that he will come to judge the people. यस पदमा उहाँले भन्नुभयो कि उहाँले आफ्नो मानिसहरूको न्याय गर्न आउनुहुन्छ, Separate the righteous from the wicked. धर्मीलाई दुष्टहरूबाट अलग गर्न। That is a final judgment. त्यो चाहिँ अन्तिम इन्साफ। And he will come again. उहाँ फेरि आउनुहुनेछ And he will separate the goat from the sheep. अनि उहाँले भेडाहरूलाई बाख्राबाट अलग In गर्नुहुनेछ। other words, the righteous from the wicked. अर्को शब्दमा भन्नुपर्दा धर्मी जनलाई दुष्टहरूबाट। And in John 21:22 he said again, यूहन्ना 21:22 मा फेरि उहाँले भन्नुभयो, he told Simon Peter, उहाँले सिमोन पत्रुसलाई भन्नुभयो, if I will that he tarry till I come, what is that to you? यसुले उनलाई भन्नुभयो, म नआउन्जेल यिनी रहिरहुन् भन्ने इच्छा मैले गरे भने पनि तिमीलाई यसको के चासो? When Peter was speaking to Jesus about John, the beloved apostle of Christ, अनि जब पत्रुसले यीशुलाई चाहिँ यीशुको प्रिय जुन चेला यूहन्नाको बारेमा बताउँदै हुनुहुन्थ्यो, Lord, what about this man? He said. अनि प्रभु यो मानिसको विषयमा के भनेर उहाँले So भन्नुभयो, Jesus responded, यीशुले जवाफ दिनुभयो, if he tarries till I come, अनि म नआउन्जेल यिनी रहिरहन् भने what पनि is that to you? तिमीलाई के को चासो? That we hear again, Jesus reconfirmed that he will come again. त्यसको अर्थ यीशुले फेरि पनि यहाँ सुनिश्चित गर्नुभयो कि उहाँ फेरि फर्के आउनुहुनेछ। And one more words in Matthew 24:44, अनि मत्ती 24:44 पदमा पनि he told his disciples, उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, after having given a narration about all the end time signs of his coming, उहाँको आगमनको अन्तिम दिनका चिन्हहरूको बारेमा सबै कुराहरू बताइसकेपछि he told them, उहाँले तिनीहरूलाई भन्नुभयो, therefore be also ready, for in such an hour as you think not, the Son of Man cometh. In these words, Jesus exhorted his disciples to be ready. Read 24:44. यसकारण तिमीहरू पनि तयार बस, किनभने मानिसका पुत्र तिमीहरूले सोच्दै नसोचेको घडीमा आउँछन्। In all these verses we find Jesus himself said that he would come again. यी सबै पदहरूमा हामीले देख्यौँ कि येशू आफैले भन्नुभयो कि उहाँ फेरि आउनुहुनेछ। Number 2, दोस्रो नम्बर, the testimony of the heavenly beings. अनि स्वर्गीय प्राणीहरूको गवाई। First testimony is the testimony of Jesus himself. अनि पहिलो गवाई चाहिँ येशू ख्रीष्टको आफ्नै गवाई। Second testimony is about the heavenly beings. अनि दोस्रो गवाई चाहिँ स्वर्गीय प्राणीहरूबाट आउने गवाई। In Acts chapter 1 verses 10 and 11, प्रेरित 1 अध्यायको 10 र 11 पदमा now we read, हामी पढ्छौँ, and while they looked steadfastly toward heaven as he went up, behold, two men stood by them in white apparel, which also said, Ye men of Galilee, why stand ye gazing up into heaven? The same Jesus which is taken up from you into heaven shall so come in like manner as ye have seen him going into heaven. अनि उहाँ माथि जाँदै गर्नुहुँदा तिनीहरूले आकाशतिर एक टिट लगाएर हेरिरहेका थिए। तब हेर दुईजना सेतो वस्त्र लगाएका मानिसहरू तिनीहरूको बगलमा खडा भए अनि उनीहरूले भने, हे गालिलका मानिसहरू हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिँदछौ? तिमीहरूको बीचबाट स्वर्गमा उठाइनु हुने यही येशू नै यही प्रकारले आउनुहुनेछ। On the 40th day of his resurrection, उहाँको पुनरुत्थानको 40 दिनपछि one day Jesus stood on Mount Olivet एक दिन येशू चाहिँ त्यस जैतुन डाँडामा उभिनु भयो with his disciples. आफ्नो चेलाहरूको साथमा। Suddenly, the people saw him ascending up to heaven. अनि अचानक मानिसहरूले उहाँलाई स्वर्गमा उठाइ लगिएको देखे। And when they were gazing into him, जब तिनीहरूले उहाँलाई नियालिरहे, two angels appeared to them. दुईजना स्वर्गदूतहरू तिनीहरूका देखा परे And they told them, र तिनीहरूलाई भने, You men of Galilee, हे गालिलका why मानिसहरू you हो, stand ye gazing up into heaven? तिमीहरू किन आकाशतिर हेर्दै उभिँदछौ? The same Jesus which is taken up from among you, he will come in the like manner. तिमीहरूको बीचबाट स्वर्गमा उठाइनु हुने येशू यही प्रकारले फर्की आउनुहुनेछ। So this is the testimony of the heavenly beings. यो चाहिँ स्वर्गीय प्राणीबाट आएको गवाई हो। Thirdly, तेस्रो, the apostles of Christ also testified and they believed. अनि ख्रीष्टको प्रेरितहरूले पनि यो विश्वास गरेर उनीहरूले गवाई दिए। In Philippians 3:20 and 21, Saint Paul writes, फिलिप्पी 3 अध्यायको 20 र 21 पदमा सन्त पावलले लेख्नुहुन्छ, Our conversation is in heaven, हाम्रो नागरिकता स्वर्गमा छ, from whence also we look for the Savior, the Lord Jesus Christ, who shall change our vile body, that it may be fashioned like unto his glorious body, according to the working whereby he is able even to subdue all things unto himself.
किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट हामी पनि मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौँ, जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो बसमा पार्न सक्नुहुन्छ। त्यही कार्य अनुसार उहाँले हाम्रो दिनहीन शरीरलाई बदली गरिदिनुहुनेछ र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ। In this verse, Apostle Peter says, यस पदमा प्रेरित पत्रुसले we are भन्दछन्, looking for Jesus to come हामी आउनेवाला यीशुको प्रतीक्षामा छौँ from heaven. स्वर्गबाट, And our conversation is in heaven. र हाम्रो नागरिकता स्वर्गमा छ। When he comes, what will happen? उहाँ आउनु हुँदा के हुनेछ He will त? change our vile body that it may be fashioned like unto his glorious body. उहाँले हाम्रो यस दिनहीन शरीरलाई उहाँको महिमित शरीरमा बदली गरिदिनु हुनेछ। Yes. And Titus says in 2:13, as we already read, अनि तीतस 2:13 उहाँले भन्नुहुन्छ, looking for the blessed hope and the glorious appearing of the great God and our Savior Jesus Christ. अनि जुन हाम्रो प्रभु येशू ख्रीष्टको आगमनको महान प्रतीक्षा गर्दै In Hebrews 9:28, हिब्रू 9:28 मा we read further. हामी अझै पढ्छौँ। So Christ was once offered to bear the sins of many, and unto them that look for him shall he appear the second time without sin unto salvation. अनि उसरी नै ख्रीष्ट पनि धेरैका पापहरू उसरी नै ख्रीष्ट पनि धेरैका पापहरू बोक्नका निम्ति एकपल्ट बलि चढाइनुभयो, अनि उहाँको बाटो हेर्नेहरूका मुक्तिका निम्ति उहाँ दोस्रो पटक बिना पाप देखा पर्नुहुनेछ। Thirdly, Apostle James says in 5:7, अनि तेस्रो प्रेरित याकुबले भन्दछन् 5:7 मा, be patient therefore, brethren, unto the coming of the Lord. यसकारण भाइहरू प्रभुको आगमनसम्म धीरज धर। यसकारण भाइहरू हो, प्रभुको आगमनसम्म धीरज धर। हेर, किसानले पृथ्वीको बहुमूल्य फलको बाटो हेर्दछ, र जबसम्म यसले अघिल्लो र पछिल्लो वर्षा पाउँदैन तबसम्म यसका निम्ति खुबै धीरज धर्दछ। Apostle Peter in 2 Peter 1:16 also says, प्रेरित पत्रुसले दोस्रो पत्रुस 1:16 मा भन्नुहुन्छ, for we have not followed cunningly devised fables when we made known unto you the power and the coming of our Lord Jesus Christ. 2 Peter 1:16. किनकि जब हामीले हाम्रा प्रभु येशू ख्रीष्टको प्रताप र आगमनको विषयमा तिमीहरूलाई बतायौं, तब हामीले चतुर्याइसित कथिएका दन्ते कथाहरूको अनुसरण गरेका छैनौं, तर उहाँको प्रताप आफ्नै आँखाले देखेका थियौं। And further, Apostle John writes in 1 John 2:28, फेरि प्रेरित यूहन्नाले लेख्नुहुन्छ पहिलो यूहन्ना 2:28 मा, and now little children abide in him, that when he shall appear, we may have confidence and not be ashamed before him at his coming. अनि अब हे साना नानीहरू हो, उहाँमा रहिरहो र उहाँ देखा पर्नु हुँदा हामीलाई साहस होस् र उहाँको आगमनमा उहाँका सामु शर्ममा पर्नु नपरोस्। When Jesus comes a second time, जब येशू दोस्रो पटक आउनु हुँदा here he gives emphasis that we should have confidence to stand before him. उहाँले हामीलाई यो भन्नुभएको छ कि उहाँको सामु उभिने हामीसँग हिम्मत हुनुपर्छ। Yes. So how can we have this confidence? हामीले त्यस हिम्मत कसरी पाउन सक्छौं? Our heart should not condemn us. हाम्रो हृदयले हामीलाई दोषी ठहराउनुहुन्न। Same John writes in 3:21. If your heart condemns you not, you have confidence with God. अनि त्यही यूहन्नाले 3:21 मा लेख्नुहुन्छ कि यदि तिम्रो हृदयले तिमीलाई दोषी ठहराएन भने परमेश्वरको सामु तिम्रो आत्मविश्वास Our आउनेछ। conscience should never condemn us. हाम्रो विवेकले हामीलाई कहिले दोषी Of ठहराउनुहुन्न। any of our failures, our sins, our iniquities, our trespasses, हाम्रो कुनै पनि असफलताहरू, पापहरू, अपराध र धर्महरूले which could prevent our life from the rapture. जसले हाम्रो जीवनलाई उठाइ लगिनेबाट रोक्न सक्छ, Such people are going to be ashamed. त्यस्ता मानिसहरू लाजमा पर्नेछन्। Now, next is Jude the apostle. अब अर्को चाहिँ प्रेरित यहूदा, In his book, in verses 14 and 15, he says, अनि उहाँको पुस्तकको 14 र 15 पदमा उहाँले भन्नुहुन्छ, and Enoch also, the seventh from Adam, prophesied of these, saying, behold, the Lord cometh with 10,000 of his saints, to execute judgment upon all, and to convince all that are ungodly among them of all their ungodly deeds which they have ungodly committed, and of all their hard speeches which ungodly sinners have spoken against him. अनि हनोकले पनि जो आदमदेखि सातौं पुस्ता थिए यिनीहरूको विषयमा यसो भन्दै भविष्यवाणी गरे, हेर प्रभु आफ्ना हजारौं हजार पवित्र जनहरूका साथमा आउनुहुन्छ, उहाँ सबैको न्याय गर्नलाई अनि तिनीहरूका बीचमा भएका सबै भक्तिहीनहरूलाई, तिनीहरूले भक्तिहीन भएर गरेका तिनीहरूका सबै भक्तिहीन कामहरूको विषयमा र भक्तिहीन पापीहरूले उहाँको विरोधमा बोलेका तिनीहरूका सबै कठोर वचनहरूको विषयमा दोषी ठहराउनलाई आउनु। Here Apostle Jude, he reproduces the prophecy of Enoch.
अनि जुन यहाँ प्रेरित यहुदाले चाहिँ हनोकले भनेको कुरालाई फेरि दोहोऱ्याउनुहुन्छ। Yes, he was the seventh from Adam. उहाँ आदमबाट सातौं पुस्ता थिए It seems he prophesied about the coming of the Lord, र प्रभुको आगमनको विषयमा उहाँले पनि भविष्यवाणी गर्नुभएको saying, थियो। behold, the Lord come up with 10,000s of his saints अनि हेर प्रभु आफ्नो हजारौं पवित्र जनहरूको साथमा आउनुहुनेछ to execute judgment upon all, सबै माथि न्याय गर्नलाई and to convince all that are ungodly among them of all their ungodly deeds which they have ungodly committed. अनि भक्तिहीनहरूलाई उनीहरूको भक्तिहीनहरू कामहरूको विषयमा बताउनलाई Yes, so judge them, he is coming again. र तिनीहरूलाई न्याय गर्न उहाँ फेरि आउनुहुनेछ। And Apostle John again writes in Revelation 1:7, अनि प्रेरित यूहन्नाले प्रकाश 1 को 7 मा फेरि लेख्नुहुन्छ, behold, he cometh with clouds, and every eye shall see him, and they also which pierced him, and all kindreds of the earth shall wail because of him. Even so, amen. हेर उहाँ बादलहरूको साथमा आउनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, उहाँलाई घोच्नेहरूले पनि, अनि उहाँको कारणले पृथ्वीका सारा कुलहरूले बिलाप गर्नेछन्। यस्तै होस्, आमेन। So all these apostles in their books, they have given emphasis that Jesus will come again. यी सबै प्रेरितहरूले पनि आफ्नो पुस्तकहरूमा प्रभु येशू ख्रीष्ट फेरि आउनुहुन्छ भन्ने कुरामा जोड दिनुभएको छ And each one has given his reason as to why he is coming. र हरेकले नै उहाँ किन आउँदै हुनुहुन्छ भन्ने कारण पनि बताउनु भएको छ। Yes, in Philippians, Paul says he comes as a savior again. फिलिप्पीमा पावलले भन्नुहुन्छ उहाँ मुक्तिदाताको रूपमा आउनुहुनेछ। And Titus says it's a blessed hope and the glory is appearing. अनि तीतसले भन्दछ उहाँको महिमित आशा चाहिँ एउटा धन्यको आशा हो। And as a savior he'll come again. उहाँ मुक्तिदाताको रूपमा फेरि आउनुहुनेछ। And James says याकुबले भन्छन् we need to be very, very patient हामी एकदमै धैर्य धारण गर्नु पर्दछ until the coming of the Lord. प्रभुको आगमन नहुन्जेलसम्म। Apostle Peter writes प्रेरित पत्रुस लेख्नुहुन्छ that we are not following cunningly devised fables, but we made known unto you the power of his coming. अनि हामीले कुनै दन्त कथाहरू भनिरहेका छैनौं तर उहाँको आगमनको शक्ति तिमीलाई बताइरहेका छौं। The power of the coming of the Lord Jesus. प्रभु येशू ख्रीष्टको आगमनको शक्ति। So he says that Jesus will come with this power. उहाँले भन्नुहुन्छ कि येशू आफ्नो शक्ति सहित आउनुहुनेछ। And Apostle John says प्रेरित यूहन्ना भन्नुहुन्छ when he shall appear, जब उहाँ प्रकट हुनुहुनेछ we should have confidence to stand before him. That means all cannot have the confidence to stand before the Lord. उहाँको सामु उभिने हामीसँग आत्मविश्वास हुनु पर्दछ। यसको मतलब त्यो बेलामा उहाँको सामुने उभिन सबै मानिसहरूसँग आत्मविश्वास The हुने छैन। sinners on earth will say that hide his face from us. We don't want to see the face of the Lamb. यस पृथ्वीमा भएका पापीहरूले भन्नेछन् उहाँको मुहारबाट हामीलाई लुकाउनुहोस्, त्यस उहाँको अनुहार हामी हेर्न सक्दैनौं। Yes, so if you don't have the confidence to see him यदि उहाँलाई हेर्ने आत्मविश्वास तपाईसँग छैन in भने a good conscience, एउटा असल विवेकमा yes, we'll be left behind. हामी पछि छोडिने छौं, Or we'll be ashamed. हामी सबै लाजमा पर्ने छौं। And Apostle John reproduces the prophecy of Enoch. र प्रेरित यूहन्नाले हनोकको अगमबानीलाई फेरि भन्नुहुन्छ। Enoch said the Lord will come again with 10,000s of his saints to execute judgment upon the earth. हनोकले भन्नुभएको थियो कि यस पृथ्वीमा न्याय गर्नलाई परम प्रभु चाहिँ हजारौं सन्तजनहरूको साथमा आउनुहुनेछ। And Apostle John in Revelation 1:7 writes, प्रेरित यूहन्नाले Revelation 1:7, प्रकाश 1 को 7 मा भन्दछ the Lord comes with in the clouds, अनि प्रभु चाहिँ बादलमा आउनुहुनेछ, and every eye shall see him. हरेक आँखाले उहाँलाई देख्नेछ। This he speaks about the open coming of Jesus. यसले चाहिँ प्रभु येशूको सार्वजनिक आगमनलाई देखाउँदछ। And they also which pierced him, and all the kindreds of the earth shall wail because of him. अनि उहाँलाई घोच्नेहरू साथसाथै पृथ्वीका सम्पूर्ण कुलहरू उहाँको कारणले विलाप गर्नेछन्। So all these apostles have given emphasis that Jesus will come again. यी सबै प्रेरितहरूले पनि येशू ख्रीष्ट फेरि आउनुहुनेछ भन्ने कुरामा जोड दिएका छन्। And in the communion service, when we partake in the communion, अनि प्रभु the भोज Holy Communion, अनि पवित्र प्रभु भोजको सेवामा जब हामी भाग लिन्छौं, as we read in 1 Corinthians 11:26, जसरी हामी पहिलो कोरिन्थी 11 को 26 मा पढ्दछौं, here Paul says, यहाँ पावलले भन्दछन्, for as often as ye eat this bread and drink this cup, ye do show the Lord's death till he come. The Lord's Supper is a memorial feast. It looks back to the cross and look forward to the second coming. किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। So when we participate in the Holy Communion, त्यसकारण जब हामी प्रभु भोजमा भाग लिँदछौं, we are admonished till the Lord comes, we must keep doing it. अनि हामीलाई यो अर्थ दिएको हुन्छ कि प्रभु नआउन्जेलसम्म हामीले यो गरिरहनु पर्दछ। Yes, that is a hope. त्यो एउटा आशा हो। And therefore, whenever we participate in the communion,
we take time to sanctify and purify our hearts and our minds. त्यसकारण जब जब हामी प्रभु भोजमा भाग लिँदा हाम्रो मन र हाम्रो हृदयलाई शुद्ध पार्दछौँ, We cleanse ourselves हामी आफूलाई शुद्ध पार्दछौँ, as if we are getting ready to meet Jesus if he comes. जसरी यीशु आउनुहुँदा उहाँलाई भेट्नको निम्ति तयार बन्दै। Yes, only those who are pure in heart can see God. हृदयमा शुद्ध हुनेहरूले मात्र परमेश्वरलाई देख्न सक्नेछन्। Therefore, our hearts is to be purified from all filthiness. त्यसकारण हाम्रो हृदय सबै फोहोरीपनाबाट चोखो पारिनु पर्दछ, Otherwise, we can never have confidence to stand before the Lord. नत्र भने प्रभुको सामु उभिने आत्मविश्वास हामीसँग हुने छैन। In the light of these texts that we have read, हामीले पढेका यस पदहरूको every प्रकाशमा true Christian must be rest assured हरेक इसाईहरूले चाहिँ क्रिस्चियनहरूले यो सुनिश्चितता पाउनु पर्दछ that the truth about the second coming of Jesus is not old women's fables, अनि प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन भनेको चाहिँ प्राचीन दन्ते कथाहरू मात्र होइन, but it is a fact यो एउटा तथ्य हो, and it is truth. Truth. यो एउटा सत्यता हो। Jesus will come, यीशु आउनुहुनेछ and he is already predicted यो in Matthew 24 and Luke 21. अनि यो चाहिँ मत्ती 24 र लुका 21 मा पहिले Just भविष्यवाणी before the गरेको second छ। coming of Jesus, what event must take place in the world? यीशु ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा अगाडि संसारमा के कस्ता घटनाहरू घट्नेछन् भन्ने बारेमा In our days, we find all these signs being fulfilled. हाम्रो दिनहरूमा यी सबै चिन्हहरू पूरा भइरहेको हामी देख्न सक्छौं। Let's therefore prepare ourselves to meet the Lord. Any moment he will appear. त्यसैकारण प्रभु यीशु जुनसुकै पनि बखत प्रकट हुनुहुँदा उहाँलाई भेट्नको निम्ति हामी तयार बनौं। He is going to appear for those who look unto him without sin. अनि पाप रहित उहाँको बाटो हेरिनेहरूको निम्ति उहाँ छिटै आउँदै हुनुहुन्छ। Sin of any kind will prevent us from being found in the rapture. कुनै पनि प्रकारको पापले हामीलाई उठाइ लगिनेबाट वञ्चित गराउँछ। Whatever your sins may be, त्यसकारण तपाईहरुको पाप जस्तो सुकै भए पनि just confess it and give it up. त्यसलाई स्वीकार गर्नुहोस् र त्यागी दिनुहोस्। Take time to cleanse your life. तपाईको जीवनलाई शुद्ध पार्ने समय लिनुहोस्। Keep yourself pure, आफूलाई चोखो बनाउनुहोस् so that when the Lord comes, ताकि जब प्रभु आउनुहुँदा your vile body may be translated into your glory. तपाईको हीन शरीर चाहिँ एउटा महिमित शरीरमा बदलियोस्। May God bless you all. परमेश्वरले तपाईहरु सबैजनालाई आशीष दिउन्।